मुखमा हुँदै मलयाली यो स्वास्थ्यको कारणले उभिएर बोल्न गाह्रो मुखमा हुँदै मलयाली यो स्वास्थ्यको कारणले उभिएर बोल्न गाह्रो बस्नु चाहिँ बस्नु मिलाइदिनु हुनु मासु मुख महोदय मलाई अलि यो स्वास्थ्यको कारणले उभिएर बोल्न गाह्रो त्यो बस्ने व्यवस्था मिलाइदिनु हुनु मासु चिजीलाई म निर्देश गर्छु बस्ने व्यवस्था क्याबाट मेरो तलबाट सहज हुन्छ त हजुर तलबाट सहज हुन्छ त बसेर यहाँबाट देख्न सजिलो देख्न सकिँदैन यतै गर्नुपर्छ त्यहीँ गर्छ यहाँ अलिक अर्को कुर्सी छैन एउटा यता कसो होला त त्यहाँ राख्दा कुर्सी चेन्ज गर्ने गुड ल त यो त ठिकै छ नि होइन कुर्सी सहज हुन्छ ठिक छ ठिक छ अब ठिक छ सामान्य सभामुख महोदय सभामुखज्यूलाई बिचमा सम्माननीय सभामुख महोदय कुरातर्फ पनि म मान्यज्यूहरूलाई आश्वस्त पार्न चाहन्छु सम्माननीय सभामुख महोदय आज हामी एउटा असहज र असामान्य अवस्थामा छौँ COVID-19 अथवा कोरोना भाइरसको महामारी नेपालमा पनि प्रवेश गरेको छ नेपालीहरूमा पनि सङ्क्रमण भएको छ र त्यसै कारणले नभए पनि अन्य कुराहरूको कम्प्लिकेसनका साथ भए पनि दुईजनाको नेपालमा निधन भएको छ म दुःख व्यक्त गर्न चाहन्छु वास्तवमा यो हाम्रो प्रयास कोही पनि नेपालमा कोरोनाको कारणले वा कोरोना सङ्क्रमित भएको अवस्थामा कसैले पनि ज्यान गुमाउनु नपरोस् भन्ने हाम्रो प्रयास विभिन्न कारणहरूले असफल भएको छ र दुईजनाको निधन भएको छ यद्यपि कोरोनाभन्दा अरू बिमारीहरूको जटिलताले निधन भएको हुनसक्छ तर विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार जुनसुकै बिमारीले निधन भएको भए पनि यदि कोरोना सङ्क्रमित भइसकेको अवस्था छ भने कोरोनाबाटै निधन भएको मान्नुपर्छ भन्ने कारणले हामीले त्यसलाई त्यसै रूपमा लिनुपर्दछ उहाँहरूका शोक सन्तप्त परिवारजनमा म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु कोरोनाबाट जो सङ्क्रमित हुनुहुन्छ यो
अहिलेसम्मको संख्या 403 हुन सक्ने सम्भावना भन्ने भएको छ, तर अहिलेसम्म कन्फर्म 377 जनामा कोरोना सङ्क्रमित भइसकेको छ। उहाँहरू सबैको शीघ्र स्वास्थ्य लाभको निम्ति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अरूमा सङ्क्रमण हुन नपाओस् यसका निम्ति सरकारले उच्च सतर्कता अपनाउने, सकेसम्म बढी परीक्षणहरू गर्ने र बढी भरपर्दो ढङ्गले परीक्षण गर्ने, क्वारेन्टाइनको व्यवस्था गर्ने, क्वारेन्टाइनलाई अझ प्रभावकारी बनाउने ती कामहरू हामी गर्दैछौँ र आइसोलेसनमा राख्नुपर्नेहरूलाई त्यसै गरी व्यवस्थित ढङ्गले आइसोलेसनमा राख्ने र उपचारको राम्रो प्रबन्ध त्यसमा सरकारको ध्यान गएको छ। क्वारेन्टाइनको साधारण क्षमता 57,904 क्वारेन्टाइनको सिट सङ्ख्या अथवा त्यति व्यक्ति राख्न सकिने स्थिति बनेको छ, तर यी अहिले ती ठाउँहरूमा मानिसहरू पनि नभएको नराखिएको हुँदा तिनीहरूको गुणस्तर अलिक पर्याप्त गुणस्तर नभएको देखिन्छ। त्यसमा 30,000 सङ्ख्या अलिक गुणस्तरीय छ, त्यसमा पनि मानिसहरू त्यति ठुलो सङ्ख्यामा राखिएका छैनन्। त्यसकारण हामीले तिनीहरूको पनि अलिकति अवस्था इम्प्रुभ गर्नुपर्नेछ र 23,000 सङ्ख्या उपयुक्त खालको नै छ। अहिलेसम्म 36 निको भएर फर्किसकेका छन्। हामी कहाँ जब विश्वमै एक खालको क्वारेन्टाइनको जब सुरुवात भयो, के अरे उसको COVID-19 सुरुवात भयो, COVID-19 सुरुवात हुँदा विश्व त्यससँग सामना गर्न तयार थिएन। हामी मात्रै होइन, विश्व नै तयार थिएन। विश्वकै अवस्था त्योसँग लड्न सक्ने खालको थिएन। त्योसँग लड्न सक्ने खालको तयारी अवस्था विश्वकै थिएन। त्यस्तो अवस्थामा कहाँबाट देखा पऱ्यो भन्ने त विवादकै विषय छ। सामान्यतया अहिलेसम्म हामीले वुहानबाट फैला पऱ्यो भनेका छौँ। 31 डिसेम्बरमा वुहानबाट फैला पऱ्यो, त्यहाँबाट देखा पऱ्यो र नेपालमा 23 जनवरीमा एकजना विद्यार्थीमा देखा पऱ्यो र त्यो छिटै सजिलोसँग निको पनि भयो। त्यसपछि अलिक समय निको कुनै बिमारी देखा परेन र पछि बिस्तारै देखा पर्दै जान थाल्यो र अहिलेसम्म पुग्दा 377 जनामा कन्फर्म देखिएको छ र यो सङ्ख्या अझै बढ्न सक्दैन भन्न सकिन्न। खास गरी बाहिरबाट आउने व्यक्तिहरू, यसका स्रोत भनेकै बाहिरबाट आउने व्यक्तिहरू र अधिकांश बाहिरबाट आउने व्यक्तिहरूमै देखिएको छ र बाहिरबाट आउनेले नै सार्ने हो। अहिलेसम्म भन्ने हो भने पनि बाहिरबाट आउने बाहेक कम्युनिटीमा सारेको बहुतै सानो सङ्ख्या, अत्यन्तै अल्प सङ्ख्यामा मात्रै कम्युनिटीमा सारेको देखिन्छ, नत्र भने बाहिरबाट सङ्क्रमित भएर आउनेहरूकै सङ्ख्या छ। अहिले भन्ने हो भने भारतबाट सङ्क्रमित भएर आउनेहरूको सङ्ख्या अत्यन्तै ठुलो छ र ती व्यक्तिहरूबाट कोही लुकेर बस्दिने, कोही पत्ता लाग्न गाह्रो हुने, कोही खुरुखुरु घर गइदिने, कोही समुदायमा मिसिएर बस्ने जस्ता कुराहरूले यो अवस्था अलिक गम्भीर बन्ने, त्यो समुदायमा सङ्क्रमण सर्ने यस्ता खालका कुराहरू हुन सक्छन्। त्यसप्रति हामीले सजगता अपनाउनु पर्नेछ।
हामी कहाँ अहिलेसम्म आइसोलेसनको क्षमता, आइसोलेसनमा राखेर ट्रिटमेन्ट गर्ने क्षमता, आइसोलेसनमा व्यक्तिहरू 396 रहेका, त्यसमध्ये 36 निको भएर घर फर्किसक्या, तर हामीसँग 3,307 आइसोलेसनमा राख्ने क्षमता रहेको अथवा अहिलेसम्म लगभग राखिएको आइसोलेसनमा राखिएको सङ्ख्याभन्दा अरू 3,000 थप बढी सङ्ख्या राख्न सकिने अवस्था छ। अहिलेसम्म हामीले 1,02,083 परीक्षण गरेका छौँ, जसमध्ये 32,000 पिसिआर टेस्ट भएको छ र आरडिटी टेस्ट 69,560 गरिएको छ, जसको कुल सङ्ख्या हुन्छ 1,02,083। अहिलेसम्म सङ्क्रमणको स्थिति 34 जिल्लामा फैलिएको छ। यसका निम्ति हामीले बाहिरबाट पनि आउन आइरहेको चाप, त्यसले पारेको प्रभाव, अझै पनि आउन सक्ने सम्भावना जस्ता कुराहरूलाई ध्यानमा राखेर देशभरि नै वडा वडासम्म क्वारेन्टाइन निर्माण गर्ने काम अगाडि बढाएका छौँ। र अहिलेसम्म हेर्दाखेरि वुहानबाट सङ्क्रमित भएर आएको अलिक नरम देखिएको थियो, इटालीबाट आएको पनि अलिक नरमै देखिया थियो, दुबईबाट आएको पनि अलिक नरमै देखिया थियो, तर भारतबाट आएको चाहिँ अलिक कडा भाइरस देखिएको छ। यो COVID-19 अघि नै मैले भने यो विश्वव्यापी समस्या हो, जसले विश्वलाई नै बहुतै आक्रान्त पारेको छ। अहिलेसम्म विश्वमा 48,94,222, अघि बिहान मैले 10 बजेको डाटा आँकडा लिँदाखेरि 48,94,222 सङ्क्रमण फैलिसकेका छ। त्यसमध्ये 19,08,065 निको भएर फर्किएका छन् र अहिलेसम्म जीवन गुमाउनेको सङ्ख्या 3,20,181 पुगेको छ, जसमध्ये सङ्क्रमितको सङ्ख्या अमेरिका युएसएमा मात्रै 15,50,294 सङ्क्रमण देखिएको छ, जसमध्ये 91,981 मृत्यु भइसकेका छ र निको भएर फर्केकाहरू 356,383 रहेको छ। र यसरी एउटै देशमा 91,981 सङ्ख्यामा निधन हुनु बहुतै दुःखद र भयावह कुरा हो। त्यसै गरी रसियामा 2,90,678 फैलिया छ, 2,722 निधन भएको छ, 70,209 निको भएर फर्किया छ। चाइनामा जम्मा 82,960 सङ्क्रमित भएको थियो, 4,634 निधन भएको थियो र 78,241 निको भएर फर्किएका थिए र त्यहाँ अहिले उपचार गराइरहेका 95 मात्रै छन्, अरू सबै निको भएर फर्किसके। केही केही नयाँ फेला परेका समेत 95 बिमारीहरू उपचार गरिरहेका छन्, जसमध्ये 10 अवस्था अलिक गम्भीर छ, अरू 85 सामान्य अवस्थामा छन्। भारतमा 101,261 सङ्क्रमण भइसकेको छ, जसमा 3,164 निधन भइसकेका छ र 39,233 निको भएर फर्केका छन्। मैले यो तथ्याङ्क किन भनेको, यो सबैको तथ्याङ्क भनेको छैन, मैले केही देशहरूको मात्र तथ्याङ्क भनेको छु।
त्यसको अर्थ हो यस भाइरसले विश्वलाई हल्लाएको छ र मानव जातिको अस्तित्वमा खतरा पैदा गरेको छ। यस सम्बन्धी जानकार वैज्ञानिकहरू, स्वास्थ्यकर्मीहरू भन्ने गर्छन्, रिसर्चरहरूले भन्ने गर्छन्, यो छिटै समाप्त हुन गाह्रो छ। अहिलेसम्म एउटा मात्रै देशले आफूलाई कोरोना मुक्त घोषणा गरेको छ, गर्न सकेको छ। हामी पनि कोरोना मुक्त घोषणा गर्ने लक्ष्यका साथ अगाडि बढेका थियौँ, तर बाहिरबाट आउने क्रमलाई रोक्न सकिएन। जनताको अलिकति चेतनाको कारणले पनि रोक्न सकिएन, अलिकति जनप्रतिनिधिहरूको दबावको कारणले पनि रोक्न सकिएन, अलिकति सिमानामा आएर बस्नेहरूको कारणले पनि रोक्न सकिएन, जसले गर्दा हामी भयावह स्थितितर्फ जानुपर्ने हो कि भन्ने खतरा छँदैछ। तर अहिलेसम्म पनि हाम्रो 377 जना भनेको रोक्न नसकिने स्थिति होइन, रोक्न सकिने स्थिति हो। र हामीले कहाँबाट सर्यो, कोबाट सर्यो भन्ने कुरा पनि अहिलेसम्म ट्रेसिङ गर्न सकेका छौँ। त्यसकारण हामी यसलाई अझै पनि कन्ट्रोल गर्न सक्दछौँ, तर हामीले यसमा ध्यान दिनु, गम्भीरतापूर्वक ध्यान दिनु र रोक्ने प्रयासमा केन्द्रित हुनु र यस प्रयासमा सिङ्गो राष्ट्र एकजुट हुनु आवश्यक छ। लकडाउनको फलो जसले गरे, दुनियाँको हामीले हेऱ्यौँ भने जसले लकडाउनको परिपालना गरे तिनीहरूले तुरुन्तै रोक्न सके, जसले लकडाउनको अर्थ बुझेनन्, महत्त्व बुझेनन् अथवा त्यसलाई फलो गरेनन्, ती ठाउँहरूमा बहुतै गम्भीर समस्याहरू देखा पर्दै गए। हाम्रोमा पनि हामीले सुरुदेखि नै जब देखा पर्यो त्यस बेलादेखि हामीले चिनबाट विद्यार्थी ल्याउने कुरा गर्दादेखि, हामीले वुहानमा देखा पर्दादेखि हामीले यहाँ आफ्नो तयारी सुरु गर्यौँ। चिनबाट विद्यार्थी ल्याउँदाखेरि पनि हामीले क्वारेन्टाइनको राम्रो व्यवस्था गर्यौँ। बस्ने विद्यार्थीहरूले पनि, डक्टरहरूले पनि, एयर होस्टेसहरूले पनि सबैले हाम्रो प्रशंसा नै गरे। क्वारेन्टाइनको हामीले महत्त्व बुझ्यौँ र क्वारेन्टाइनमा बस्ने र जब नेपालमा प्रवेश गऱ्यौँ भनेपछि हामीले लकडाउनको बाटो अलिकति सङ्ख्या हुने बित्तिकै, 2-4 हुने बित्तिकै, 2-3 जनामा देखा पर्ने बित्तिकै हामीले लकडाउन सुरु गऱ्यौँ। त्यसले गर्दा फैलिन पाएन लामो समय, पछि बिस्तारै फैलिँदै गयो। नेपाली जनताले आम रूपमा देखाएको केही केही, यसभित्र पनि राजनीति गर्न खोज्ने, यसभित्र खेलेर अस्थिरता पैदा गर्न खोज्ने अथवा सरकारको असफलता देखाउन खोज्ने, त्यसमा रुचि राख्ने, कोरोनाको नियन्त्रणभन्दा पनि सरकारको असफलतापट्टि रुचि राख्ने, त्यस प्रकारका प्रतिक्रियाहरूलाई छोडेर आम जनताको कुरा भन्ने हो भने जनताबाट हामीले व्यापक समर्थन प्राप्त गर्यौँ र सफलताका साथ अगाडि बढ्यौँ। म भन्न चाहन्छु फेरि पनि हामीले अहिले पनि हाम्रो नीति कार्यक्रममा कोरोनालाई महत्त्व दिएका छौँ, यसलाई नियन्त्रण गर्ने र निर्मूलन गर्ने, कोरोना मुक्त नेपाल हाम्रो पहिलो प्राथमिकता भएको छ।